नमस्ते साथीहरू, म तपाईहरूकै साथी उस्मा। तपाईं सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो च्यानलमा। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हाम्रो समाजमा खुलेर कुरा गर्न हिचकिचाइन्छ, तर यो हरेक व्यक्तिको स्वस्थ र खुसी जीवनको लागि अत्यन्तै महत्त्वपूर्ण छ। त्यो हो यौन स्वास्थ्य र सन्तुष्टि। विशेष गरी आजको हाम्रो भिडियो महिलाहरूको यौन सन्तुष्टिमा केन्द्रित हुनेछ। हामी वैज्ञानिक तथ्य, मनोवैज्ञानिक पक्ष र व्यावहारिक तरिकाहरूमा आधारित रहेर कुरा गर्नेछौँ कि कसरी यौन सम्पर्कको समयमा महिलाहरूले छिटो र गहिरो चरम सुख अर्ग्याजम प्राप्त गर्न सक्छन्। यो भिडियो बनाउनुको हाम्रो उद्देश्य यौनलाई अश्लील तरिकाले प्रस्तुत गर्नु होइन, बरु यौनबारे सही र वैज्ञानिक जानकारी दिएर मानिसहरूको यौन जीवनलाई अझै स्वस्थ, सम्मानजनक र आनन्दमय बनाउन मद्दत गर्नु हो। त्यसैले यो भिडियोलाई एक शैक्षिक सामग्रीको रूपमा हेरिदिनुहोला। सबैभन्दा पहिले हामीले यो बुझ्न जरुरी छ कि महिला र पुरुषको शरीर र यौन प्रतिक्रिया फरक हुन्छ। पुरुषहरूलाई स्खलन र चरम सुख प्राप्त गर्न सामान्यतया सजिलो हुन्छ, तर महिलाहरूको लागि यो प्रक्रिया अलि जटिल हुन सक्छ। धेरै जसो मानिसहरूलाई लाग्छ कि यौन सम्पर्कको समयमा योनिमा लिङ्ग प्रवेश गराउने बित्तिकै महिलाहरूले चरम सुख प्राप्त गर्छन्, तर सत्य यो हो कि लगभग 70देखि 80% महिलाहरूलाई चरम सुख प्राप्त गर्नका लागि उनीहरूको भगाङ्कुर क्लिटोरिसमा प्रत्यक्ष वा अप्रत्यक्ष उत्तेजनाको आवश्यकता पर्छ। भगाङ्कुर क्लिटोरिस के हो? यो महिलाको योनिको बाहिरी भागमा माथिपट्टि रहेको एउटा सानो तर अति संवेदनशील अङ्ग हो। यसमा हजारौं स्नायुहरू हुन्छन् जसले यसलाई महिला शरीरको सबैभन्दा आनन्ददायक भाग बनाउँछ। त्यसैले चरम सुखका लागि यसको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अर्को कुरा हो जी स्पट। यो योनिभित्र 2-3 इन्च माथिपट्टि हुने एउटा संवेदनशील क्षेत्र हो। कतिपय महिलाहरूले जी स्पटमा राम्रोसँग उत्तेजना हुँदा फरक र गहिलो किसिमको चरम सुख महसुस गर्छन्। त्यसैले महिलालाई छिटो चरम सुख दिनका लागि केवल लिङ्ग प्रवेश मात्र पर्याप्त नहुन सक्छ। भगाङ्कुर र जी स्पटको उत्तेजनामा ध्यान दिनु अत्यन्तै जरुरी छ। अब तपाईहरू सोच्दै हुनुहुन्छ होला कि कुन पोजिसन उत्तम हो त? तर उत्तम पोजिसनमा जानु अघि पोजिसनभन्दा पनि महत्त्वपूर्ण कुराहरू छन् जसले 90% काम गर्छन्। 1. फोरप्ले अर्थात् यौन उत्तेजना बढाउने क्रियाकलाप। यो यौन सम्पर्कको सबैभन्दा महत्त्वपूर्ण हिस्सा हो। महिलाहरूलाई यौन सम्पर्कका लागि शारीरिक र मानसिक रूपमा तयार हुन समय लाग्छ। फोरप्लेले उनीहरूको शरीरमा रक्त सञ्चार बढाउँछ, योनिलाई रसिलो बनाउँछ र उनीहरूलाई मानसिक रूपमा तयार गर्छ। फोरप्लेमा के गर्न सकिन्छ? 1. चुम्बन। गाला, ओठ, गर्दन र शरीरका अन्य भागहरूमा प्रेमपूर्वक गरिएको चुम्बनले उत्तेजना बढाउँछ। 2. स्पर्श। हातले बिस्तारै शरीरका संवेदनशील अङ्ग जस्तै स्तन, पेट, तिघ्रा आदिमा स्पर्श गर्दा महिलाहरूलाई आनन्द मिल्छ। 3. मुख मैथुन। यो भगाङ्कुरलाई उत्तेजित गर्ने सबैभन्दा प्रभावकारी तरिकाहरूमध्ये एक हो। यसले धेरै महिलाहरूलाई चरम सुखको नजिक पुग्न वा चरम सुख प्राप्त गर्न मद्दत गर्छ। 4. मिठो कुराकानी। यौन सम्पर्कको समयमा प्रेमले भरिएका, प्रशंसायुक्त वा अलिकति उत्तेजक कुराहरू गर्दा पनि मानसिक रूपमा उत्तेजना बढ्छ। याद राख्नुहोस्, कम्तीमा 15देखि 20 मिनेटको फोरप्ले आवश्यक मानिन्छ। जति राम्रो फोरप्ले त्यति नै छिटो र गहिरो चरम सुख। 2. मानसिक अवस्था। यदि महिला तनाव, चिन्ता वा कुनै असुरक्षामा छिन् भने उनलाई चरम सुख प्राप्त गर्न गाह्रो हुन्छ। त्यसैले वातावरण शान्त, सुरक्षित र प्रेममय बनाउनुहोस्। उनी सहज छिन् कि छैनन् भनेर सोध्नुहोस्। एक अर्कासँगको भावनात्मक सम्बन्ध जति बलियो हुन्छ, यौन जीवन पनि त्यति नै आनन्ददायी हुन्छ। अब आउँछौँ मुख्य विषयमा, महिलाहरूलाई छिटो चरम सन्तुष्टि मिल्ने यौन पोजिसनहरू। हामी यहाँ ती पोजिसनहरू बारे कुरा गर्नेछौँ जसले महिलाको भगाङ्कुर अर्थात् क्लिटोरिसमा बढीभन्दा बढी उत्तेजना प्रदान गर्छन्। पोजिसन 1. वुमन अन टप अर्थात् महिला माथि। यो पोजिसन महिलाहरूका लागि सबैभन्दा उत्तम मानिन्छ। किन? यसमा नियन्त्रण। यसमा महिलाले यौन सम्पर्कको गति, गहिराई र कोण आफै नियन्त्रण गर्न सक्छिन्। उनले आफ्नो शरीरलाई यसरी मिलाउन सक्छिन् कि उनको भगाङ्कुर लिङ्गको तल्लो भागसँग सिधा सम्पर्कमा आओस् र घर्षण होस्। 2. आराम।
उनलाई जुन तरिकाले सहज लाग्छ त्यही अनुसार चल्न सक्छिन्। अगाडि झुकेर वा सिधा बसेर उनले आफ्नो लागि सबैभन्दा आनन्ददायी स्थिति पत्ता लगाउन सक्छिन्। पोजिसन 2, मिसनरी तरिका फरक। साधारण मिसनरी पोजिसनमा महिलाको भगाङ्कुरमा खासै उत्तेजना हुँदैन, तर यसलाई अलिकति परिवर्तन गर्न सकिन्छ। 2, तकियाको प्रयोग। महिलाको कम्मरमुनि एउटा नरम तकिया राख्नुहोस्। यसले उनको कम्मरको भाग अलिकति माथि उठ्छ, जसले गर्दा लिङ्गले भित्र जी स्पटमा राम्रोसँग दबाव दिन सक्छ। खुट्टाको स्थिति। महिलाले आफ्नो खुट्टालाई पुरुषको काँधमा राख्न सक्छिन्। यसले गहिरो प्रवेश हुन्छ र जी स्पटमा उत्तेजना बढ्छ। पुरुषले अलिकति अगाडि सरेर आफ्नो शरीरको तल्लो भागले महिलाको भगाङ्कुरमा दबाव दिन सक्छन्। पोजिसन 3, डगी स्टाइल तरिका फरक। यो पोजिसन जी स्पट उत्तेजनाको लागि निकै प्रभावकारी मानिन्छ, तर यसलाई अझै राम्रो बनाउन सकिन्छ। हातको प्रयोग। यो पोजिसनमा पुरुषले सजिलैसँग आफ्नो हातले महिलाको भगाङ्कुरलाई चलाउन वा स्पर्श गर्न सक्छन्। लिङ्ग प्रवेशसँगै हातले भगाङ्कुरमा उत्तेजना दिँदा महिलाले एकैपटक दोहोरो आनन्द पाउँछिन् र छिटै चरम सुखमा पुग्न सक्छिन्। तकियाको प्रयोग। यसमा पनि महिलाको पेट वा कम्मरमुनि तकिया राख्दा कोण परिवर्तन हुन्छ र जी स्पट वा अझै राम्रोसँग दबाव पर्छ। पोजिसन 4, स्पुनिङ चम्चा आकार। यो एक छेउमा फर्केर सुतेर गरिने आरामदायक पोजिसन हो। आराम र आत्मीयता। यसले धेरै बल लगाउनु पर्दैन र एक अर्कालाई अङ्गालोमा बाँधेर गर्न सकिन्छ। हातको पहुँच। यसमा पनि पुरुष महिलाको पछाडि हुने हुँदा उनले सजिलै आफ्नो हात अगाडि बढाएर भगाङ्कुर वा स्तनलाई स्पर्श गर्न सक्छन्, जसले अतिरिक्त उत्तेजना प्रदान गर्छ। हामीले विज्ञान, फोरप्ले र पोजिसनहरूबारे कुरा गर्यौं, तर यी सबैभन्दा महत्त्वपूर्ण कुरा हो एक आपसमा कुराकानी। तपाईको पार्टनरलाई के मन पर्छ, के मन पर्दैन, कहाँ छुँदा बढी आनन्द आउँछ, कुन गति ठिक छ, यी कुराहरू अनुमान लगाएर थाहा हुँदैन। एक अर्कासँग खुलेर कुरा गर्नुहोस्। यौन सम्पर्कको समयमा पनि सोध्न नडराउनुहोस् तपाईलाई यस्तो गर्दा कस्तो लागिरहेको छ, वा महिलाले पनि भन्न हिचकिचाउनु हुँदैन। अलि बिस्तारै, अलि छिटो वा त्यहाँ छुँदा राम्रो महसुस भइरहेको छ। याद राख्नुहोस्, यौन भनेको परीक्षा होइन जहाँ तपाईले पास हुनै पर्छ। यो एक अर्कालाई प्रेम र सम्मानका साथ खुसी दिने र लिने एउटा सुन्दर प्रक्रिया हो। साथीहरू, आज हामीले महिलाको चरम सुख र त्यसका लागि अपनाउन सकिने तरिकाहरूबारे विस्तृत रूपमा कुराकानी गर्यौं। यसको सार के हो भने, पहिलो, महिलाको शरीरलाई बुझ्नुहोस्, विशेष गरी भगाङ्कुरको भूमिकालाई। दोस्रो, फोरप्लेलाई कहिल्यै नजरअन्दाज नगर्नुहोस्, यसमा पर्याप्त समय दिनुहोस्। तेस्रो, यस्तो यौन पोजिसन छान्नुहोस् जसले महिलालाई नियन्त्रण दिन्छ वा भगाङ्कुर वा जी स्पटमा राम्रो उत्तेजना प्रदान गर्छ। र अन्त्यमा, सबैभन्दा महत्त्वपूर्ण, आफ्नो पार्टनरसँग खुलेर कुरा गर्नुहोस्। हामीलाई आशा छ यो भिडियोले तपाईको यौन जीवनलाई अझै स्वस्थ र सुखमय बनाउन मद्दत गर्नेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा आफ्नो विचार राख्नुहोला। यदि तपाईका केही प्रश्नहरू छन् भने पनि सोध्न सक्नुहुन्छ। हामी अर्को भिडियोमा त्यसको जवाब दिने प्रयास गर्नेछौँ। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यो जानकारीमूलक भिडियोलाई आफ्नो साथीभाइसँग पनि शेयर गर्नुहोला। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। अर्को भिडियोमा भेटौँला। धन्यवाद।